नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, यदि दिमागमा कपटी कला र ओठमा चाकडीवाला भयो भने धनी हुन बेर लाग्दो रहेनछ। सत्ताको पावर र पहुँच भइदियो भने देशका सारा सार्वजनिक जग्गा लुटपाट गर्यो अनि लब्ध र प्रतिष्ठित उद्योगी व्यापारी कहलियो। त्यही देखेरै भोगेरै होला लोकगायक पशुपति शर्माले लुट्न सके लुटकान्छा भन्ने बोलको गीतले दर्शाएको पनि हो। आज उनै गायक शर्माले सृजना गरेको गीतको यथार्थता जस्तै छ यो देशमा, जहाँ राज्य व्यवस्था नै उनै लुटेराहरूको मुठ्ठीमा छ। यस्तै देश लुटेराहरूका मुख्य पात्र हुन् नामुद अरबपति विनोद चौधरी। उनै चौधरीले देशका मठ मन्दिर, कारखाना, सार्वजनिक स्थल, देव देवालय कहीँ कतै बाँकी नराखेका बेला सिराहामा सरकारी जग्गा लुटेको 3 पुस्ते विवरण सहितको भित्री कथा देखाउने छौं आजको खबर भित्रको खबरमा। जनकपुर चुरोट कारखानाको करिब 6 बिघा सरकारी जग्गामा कसले बनाए निजी घर। जुन रामनगर 4 क को किता नम्बर 123 होसाबी घुमाफियाहरूले विभिन्न किता काठहरू गरी 100 वटा किता भन्दा पनि बढी बनाइदिएको छ। निजी शैक्षिक संस्थादेखि घरानाको कब्जामा कसरी पुग्यो सार्वजनिक जग्गा। सरकारी कारखानाको जग्गा हडप्नेहरूको 3 पुस्ते विवरण सहितको खुलासा। तपाई हामी र हाम्रा पुर्खाले वर्षौंदेखि हाडछाला घोड्दा पनि हामीलाई बिहान बेलुकाको गाँसको जोहोले सताउँछ। दिनभर श्रम नगरे बेलुकी बिहान अगेनामा आगो बल्दैन। तर यो देशमा त्यस्ता मानिसहरू छन् जसले पर्दाभित्र यस्तो भयानक खेल खेल्छन् र दिनको 2 गुणा र रातको 4 गुणाले अरबपति हुन्छन्। हिजोको 40 वर्ष अघि सडकमै चप्पल लगाएर हिँडेका उनीहरू आज अस्वाभाविक रूपले अरबपति भएका मानिसहरू मध्येका एक हुन् कांग्रेस सांसद तथा उद्योगी विनोद चौधरी। उनै अरबपति भनिने चौधरीको समूह भने कैंची लिएर नेपाल छिरेको यस्तो छ इतिवृत्तान्त यो रिपोर्ट हेर्नुहोस्। मसानघाटदेखि जुत्ता कारखानाको जग्गा हडपेर अरबपति बनेका मानिस हुन् विनोद चौधरी। देशभर उनको सरकारी जग्गा हडप्ने साम्राज्यबाट यही प्रश्न हुन्छ कि दरबार र दलकै काखमा बसेरै राज्य दोहन गर्दै आए। यद्यपि उनको पारिवारिक पृष्ठभूमि भारतबाट नेपाल छिर्दा कैंची बोकेर आएका थिए। विनोदका हजुरबुबा भूरामल चौधरी काठमाडौँका मंगल साहुमा काम गर्न आएका थिए। आफूलाई मारवाडी समुदायको सदस्य भनेर चिनाउने यी चौधरीहरूको परिवार अर्काको घरमा कामदार बसेर अरबपति भएका हुन् अहिले। यति बेला यस समूह पानासोनिक रेडियोदेखि मारुति सुजुकीको डिलरसम्मको व्यापार गर्दै आएको छ। वाइ चाउचाउ बेचेर चौधरी समूह धनी भएको भने होइन। यस समूहले सत्ता र शक्तिको भरपूर उपयोग गर्दै आयो। अहिले पनि बुझ्दै छ सत्तालाई रिझाउने र सरकारी सम्पत्ति लुट्ने धन्दा। त्यसको एउटा उदाहरण हो पानासोनिक रेडियोका पाट पूर्जाको व्यापार सम्बन्धी सन्दर्भ, जहाँ उनले बहुराष्ट्रिय कम्पनीबाट उत्पादित पानासोनिक रेडियोका पाट पूर्जा आयात गरेर एसेम्बलिङ गर्ने बिजनेस हात पारे। यसका लागि उनले नेपाल प्रहरीका तत्कालीन डीआईजी नारायण सिंह शाहलाई हात लिएका थिए। त्यसपछि विनोदले जापानी सुजुकी मोटर्सको डिलरशिप हातमा लिए। भारतको मारुतिले पनि जापानको सुजुकीसँग सहकार्य थालेपछि चौधरीलाई मालामाल भयो। अहिले पनि चौधरीको मारुति सुजुकी गाडीको डिलरशिप छ। सुरुदेखि उनले यसको कारोबार हेर्ने जिम्मा कान्छा भाइ अरुण कुमार चौधरीलाई दिए। अन्ततः भूरामल लुनकरणदास चौधरीको कपडा व्यापारबाट सुरु भएको कम्पनी मुन्सी शैलीबाट फड्को मारेर चौधरी समूह कर्पोरेट शैलीमा फड्को मारे।
विनोद चौधरीले वाइवाई चाउचाउको उत्पादन 2041 सालबाट थालेका हुन्। त्यस अघि नै पोखराको गण्डकी नुडल्सले रारा चाउचाउ बजारमा ल्याएको थियो। इन्डियाबाट नेस्ले लिमिटेडको म्यागी चाउचाउ पनि नेपाली बजारमा निर्यात हुन थालेको थियो। विनोद चौधरी हिमालय पाण्डेलाई लिएर थाइल्यान्ड गए। त्यहाँको ठूलो चाउचाउ कम्पनी मामासँग छलफल गरे, तर उसले चौधरीसँग सहकार्य गर्न रुचि देखाएन। त्यसपछि अलि सानो चाउचाउ उत्पादक कम्पनी वाइवाईसँग कुरा गरे। साझेदारी गर्ने सहमति भयो। चतुर व्यापारी चौधरीले नेपाल फर्केपछि मामाको ब्रान्ड नेपालमा कसैले नल्याओस् भनेर कपिराइट कानुनको फितलोपनाबाट फाइदा उठाउँदै मामाको ब्रान्ड पनि आफ्नै नाममा दर्ता गरे। पछि मामा चाउचाउ पनि उनी आफैले उत्पादन गर्न थाले। यसपछि थाइल्यान्डको मामा कम्पनीसँग विवाद पनि भयो, तर चौधरीले विदेशी ब्रान्डलाई आफ्नो बनाउने बाटो समाते। ललितपुरको सैबुमा रहेको चौधरीको प्लान्टले अहिले प्रति 8 घण्टामा 30,000 प्याकेट चाउचाउ उत्पादन गर्छ। यस्ता प्लान्टहरू उनले देशका विभिन्न ठाउँमा विस्तार गरेका छन्। थाई फुडसँगको सहकार्यपछि अहिले 35 देशमा चाउचाउ बिक्री भइरहेको छ। चाउचाउ र भुजिया मात्रै बेचेर वार्षिक 2 अर्बको व्यापार गर्दै आएको दाबी छ यस समूहको। मारुति र सुजुकीको नेपाल डिलरसिप सँगै भुजिया र चाउचाउ बेचेर विनोद चौधरी अरबपति भएका भने होइनन्। उनको यी उद्योग व्यापार त देखाउने मात्रै हुन्। उनको भित्री कमाउ धन्दा भनेको नै सरकारी सम्पत्ति हडप्ने हो। सत्ता र शक्तिको बुई चढेर प्रभावमा पार्ने गरेका छन्। कहिले एमाले त कहिले कांग्रेसको झण्डा बोकेर राजनीतिक आवरणमा व्यवसाय गर्दै आएका यी विनोद चौधरी लगायतका समूहले भने मशानघाटदेखि देवी देवताको मठ मन्दिर कहीँ कतै नहडपेको पाइँदैन। काठमाडौँका विभिन्न स्थानका सार्वजनिक स्थल कब्जा गरेको यस समूहले सिराहामा रहेको जनकपुर चुरोट कारखानाको सुर्ती गोदामको जग्गा पनि कब्जा गरेर घुडेरीमा बेचबिखन गरेर खाएको पाइएको छ। पौष्टिक खाद्यान्नको उद्योग सञ्चालन गर्न भन्दै सरकारी जग्गा लिजमा लिएको यस समूहले अन्तमा पूर्वाञ्चल राइस मिलको आवरणमा सिराहामा रहेको जनकपुर चुरोट कारखानाको करिब 6 बिघा जग्गा झ्वाम पारेको हो। दर्शकवृन्द, हाम्रो संस्कार र मूल्य मान्यताले सार्वजनिक स्थलको संरक्षण र जगेर्ना गर्नुलाई सामाजिक दायित्व मात्रै होइन, धर्म पनि हो भन्छ। तर मुलुककै अचाक्ली धनी भएका विनोद चौधरी भनिने नामुद माफियाहरूको समूहले देशभरका सार्वजनिक जग्गा हडपेर अरबपति भएको कुरा छ्याङ्गै छ। जहाँ जहाँ सार्वजनिक जग्गा लुटिएको छ त्यहाँ त्यहाँ विनोद चौधरी लगायतका माफियाहरू पोलिएका छन्। आज सरकारी जग्गा लुटेर भनेकै विनोद चौधरी समूह हो भन्ने घिनलाग्दो भाष्य समेत स्थापित भइरहेको बेला यस समूहले फेरि सिराहामा जनकपुर चुरोट कारखानाको सुर्ती गोदामको जग्गा पनि झ्वाम कसरी पारेको थियो त्यो देखाउने छौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज भन्दा 40 वर्ष अघिदेखि वाइवाई चाउचाउ बेचेरै व्यवसाय थालेका चौधरी समूहहरू कति धेरै शक्तिशाली छन् भन्ने कुरा बाँसबारी छाला जुत्ता कारखानाको जग्गा विषयमा प्रष्ट भइसकेको थियो। बाँसबारी जग्गा लुटेको आरोपमा विनोदका भाइ अरुण चौधरी 2-4 दिन प्रहरी खोरमा जाकिएका थिए भने स्वयं विनोद चौधरीलाई सिआइबीले बयान लिएर छाडेको थियो। आफूलाई लब्ध र प्रतिष्ठित उद्योगी व्यापारी दाबी गर्ने कांग्रेस सांसद विनोद चौधरीको परिवारले काठमाडौँ, ललितपुर लगायतका दर्जन बढी सार्वजनिक स्थल लुटेको तथ्य बाहिरिएको बेला सिराहामा रहेको जनकपुर चुरोट कारखानाको सुर्ती गोदामको जग्गा लुटेर निजी आवास र निजी विद्यालय चलेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
यो दृश्य हेर्नुहोस्, जहाँ यति बेला भव्य निजी भवन बनेका छन्। कतिपय भवन सम्पन्न भइसकेका छन् भने केही अन्तिम चरणमा रहेका छन्। करिब 6 बिघा क्षेत्रफलमा रहेको यस जमिन अहिले खण्डीकरण भएको छ, यानि कि प्लटिङ गरिएको छ। करिब 6 बिघामा रहेको यो जमिन अहिले 108 वटा टुक्रामा प्लटिङ गरिएको हो। यी निजी भवन र निजी विद्यालय समेतले हकभोग गर्दै आएको पनि धेरै भयो। यस विषयमा हामीले स्थानीय प्रशासनसँग जिज्ञासा राखेका थियौं। हाम्रो जिज्ञासामा सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल यस्तो प्रतिक्रिया दिन्छन्, यो हेर्नुहोस्। सम्पत्ति कसैले अनधिकृत रूपमा अतिक्रमण गरेको छ भने त्यसको बारेमा सूचना दिनको लागि जिल्ला प्रशासन कार्यालयले 2080 साल फाल्गुन 22 गतेको मितिमा एउटा 30 दिने म्याद दिएर सूचना प्रकाशित गरेको छ र अहिले केही सूचनाहरू पनि हामीलाई प्राप्त गरेका छौँ र त्यो सूचनाहरूलाई अभिलेखीकरण गर्ने काम भइरहेको छ। अब हामी त्यसलाई अभिलेखीकरण गरिसकेपछि सम्बन्धित व्यक्तिका नाममा सूचना प्राप्त गर्ने गरी तपाईले भोग गर्नुभएको, तपाईले कब्जा गर्नुभएको जग्गाको तपाईसित कुनै आधार प्रमाण छ भनेदेखि त्यो पेश गर्नुहोस् भनेर हामी उहाँहरूलाई सूचना गर्छौं। त्यसपछि उहाँहरूले आधार प्रमाणहरू पेश गर्नुभयो भने त्यसमाथि छानबिन गर्छौं र एउटा प्रक्रिया अगाडि बढ्छ। र जहाँसम्म अहिले के गरिँदैछ भन्दाखेरि एउटा हामीहरूले निकालेको सूचनाको आधारमा चाहिँ अब सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गाहरू अनधिकृत रूपमा कब्जा गरेको छ, अतिक्रमण गरेको छ, भोगचलन गरेको छ भनेदेखि अब राज्यले यो हटाउँछ र त्यो जग्गाको सम्पत्तिको संरक्षण चाहिँ राज्यले गर्छ भन्ने एउटा सन्देश प्रवाह चाहिँ भएको छ। र हामीहरूले अब पुराका पुरा अहिलेसम्म अतिक्रमण भएका सबै हटाउन सक्यौं र हटाउन सक्छौं भन्ने म दावा गर्दिन। देख्नु भयो नि स्थानीय प्रशासनका प्रमुखको प्रतिक्रिया। सिराहामै 6 बिघा जग्गा कब्जा गरेर निजी घर ठडाइएका छन्। त्यस विषयमा अनदेखा गर्दै घुमाउरो पाराले जवाफ दिन्छन्, जहाँको यस जग्गामा भव्य निजी महल मात्रै बनेका छैनन्। निजी विद्यालयले आफ्नो शैक्षिक व्यापार पनि धमाधम गर्दै आइरहेको छ। यसरी बस्ती बसालिएको यस क्षेत्रमा बनेका घर र निजी विद्यालयको व्यापारको विषयमा सबैलाई थाहा छ कि निजी आवासदेखि शैक्षिक व्यापार भइरहेको यो जग्गा भने सरकारी हो। सरकारको पूर्ण स्वामित्वमा रहेको एक सरकारी संस्थानको, त्यो सरकारी संस्थान हो जनकपुर चुरोट कारखाना। यही कारखानाको नाममा रहेको थियो र हो पनि यस जग्गा। सिराहा जिल्लाको साबिक गाविस रामनगर वडा नम्बर 4 को किता नम्बर 123 को जग्गा हो यो, जहाँ नेपाल सरकारले जनकपुर चुरोट कारखानाको लागि भनेर सुर्ती गोदाम सञ्चालन गर्दै आएको थियो। यस जग्गाको खास क्षेत्रफल भनेको 5 बिघा 9 कट्ठा 18 धुर हो। जनकपुर चुरोट कारखाना तत्कालीन सोभियत संघ अर्थात् हालको रुसको प्राविधिक सहयोगमा स्थापना भएको थियो। रुसको सहयोगमा स्थापना भएको जनकपुर चुरोट कारखानाको विक्रम सम्वत 2021 साल पुस 29 गते तत्कालीन राजा महेन्द्रबाट उद्घाटन भएको थियो। यही कारखानाका लागि भन्दै सिराहामा सरकारले चुरोटका लागि आवश्यक पर्ने महत्त्वपूर्ण कच्चा पदार्थ सुर्तीको गोदाम स्थापना गरेको थियो। जनकपुर चुरोट कारखाना नाफैमा थियो। उद्योगमा प्रत्यक्ष रोजगारी मात्रै थिएन, किसानले पनि सुर्ती खेतीबाट राम्रो आम्दानी गरेका थिए। नेपालको औद्योगिकीकरणको विकासका लागि भन्दै मित्र राष्ट्र रुसले प्राविधिक सहयोग गरेको थियो। विक्रम सम्वत 2035 साल वैशाख 10 गतेको मिति हुँदो हो। त्यति बेला तत्कालीन श्री 5 को सरकारको निर्णय अनुसार जनकपुर चुरोट कारखाना लिमिटेडका लागि भन्दै सुर्ती गोदामको नाममा यस जग्गा कायम गरेको थियो। त्यसैगरी विक्रम सम्वत 2042 साल जेठ 2 गतेको पारित लिखित अनुसार पनि साबिक गाविस रामनगर 4 को किता नम्बर 123 को यो जग्गा सुर्ती विकास कम्पनीको नाउँमा कायम हुन गएको हो। जब 2046 मा मुलुकमा प्रजातन्त्रको बहाली भयो, तबदेखि मुलुक निजीकरण र उदारीकरणको बाटोतिर लाग्यो। सरकारले उद्योग सञ्चालन गर्ने होइन, निजी क्षेत्रले उद्योग चलाउने राज्यले नीतिगत सहजीकरण गर्नुपर्ने तर्क गर्दै
भित्री स्वार्थमा सरकारी संस्थानहरू निजीकरण गरिएका थिए। तत्कालीन श्री 5 को सरकार उद्योग मन्त्रालय, कम्पनी रजिस्ट्रारको कार्यालय, त्रिपुरेश्वर काठमाडौँको पत्र संख्या 2050-51 को चलानी नम्बर 6448 को मिति 2051 साल असार महिना 1 गतेको पत्रानुसार कम्पनी ऐन 2021 अन्तर्गत दर्ता भएको थियो। सुर्ती विकास कम्पनी लिमिटेडलाई उक्त ऐनको दफा 128 बमोजिम खारेज गर्ने निर्णय भएको भन्ने पाइएको छ। प्रजातन्त्रको पुनर्स्थापनापछि मुलुकमा खुला बजारका नाममा निजीकरण र उदारीकरणको नीति लागू गरियो। जति बेला निजीकरणका नाममा सरकारी संस्थान धमाधम कौडीको भावमा बेचिएको थियो। निजीकरण ऐन 2050 अनुसार सरकारी संस्थानलाई खारेजीको काम कारबाही गर्न भन्दै श्री सतीश चन्द्र लाल, चार्टर्ड अकाउन्टेन्ट एससी लाल एसोसिएट्स त्रिपुरेश्वर काठमाडौँलाई लिक्विडेटर नियुक्त गरिएको बेहोरा समेत भेटिएको छ। यसरी जनकपुर चुरोट कारखाना माफियालाई बुझाउन नेतादेखि कर्मचारी लागि परेको देखिन्छ। यसको श्रृङ्खला प्रजातन्त्रको पुनर्स्थापना अगावै भए पनि सरकारी संस्थान कौडीको भावमा बेच्नका लागि भने निजीकरण ऐन 2050 आएपछि हो। यसैको सिलसिलामा मिति 2053 साल साउन महिना 18 गते सुर्ती विकास कम्पनीको नाउँबाट सुर्ती गोदामको जग्गा बेच्न थालिएको पाइएको छ। दर्शकवृन्द, तपाईले यो सामग्री हेरेपछि अवश्य थाहा पाउनु भयो होला नि, उद्योगी तथा व्यापारी नामको धमिरा रूपी चौधरी समूहले कसरी सरकारी जग्गा हडपेर बेच्छ भन्ने कुरा। मित्र राष्ट्र रुसले निर्माण गरिदिएको उद्योगका लागि आवश्यक कच्चा पदार्थ सुर्तीको भण्डारण गर्न सरकारले यहाँ संरचना बनाएको थियो। तर पछिल्लो समय निजीकरणका नाममा यी विनोद नाम गरेका धमिराहरूको आँखा लाग्यो। यिनीहरूको देश लुटाहा नजरमा यो सुर्ती गोदाम पनि पर्यो, जसलाई यो चौधरी समूहले सर्पले भ्यागुतो निले झैं बिस्तारै कम्पनी माथि कम्पनी खडा गर्दै कब्जा मात्रै गरेन, धमाधम घडेरीका नाममा कसरी बेचबिखन गर्यो त्यो देखाउने छौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, यो चौधरी समूह नामको धमिरा यति भयानक छ कि जसले सार्वजनिक स्थल त देख्नै हुन्न, मठ, मन्दिर, कारखाना कब्जा गरेर आफ्नो उद्यमको धन्दा चलाउँछ। यस्तै चौधरी समूहको निशानामा परेको सिराहाको एउटा सरकारी जग्गा पनि हो, जहाँ सत्ता र शक्तिको आडमा यस समूहले जनकपुर चुरोट कारखानाको सिराहा स्थित सुर्ती गोदामको जग्गा कब्जा गरेको हो। भूमाफिया, मालपोत र नापीका कर्मचारी सबैको मिलेमतोमा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिएको पाइएको छ, जहाँ सरकारी कागजात र प्रमाणलाई सिरानीमा राखेर नामोद उद्योगी व्यापारी चौधरी समूहले करिब 6 बिघा सरकारी जग्गा प्लटिङमा यसरी बेचेको थियो। यो रिपोर्ट हेर्नुहोस्। सिराहाको सुर्ती गोदामको करिब 6 बिघा जग्गा हत्याउन चौधरी समूहले एउटा कम्पनीको पासो थापेको थियो। त्यो पासोमा सरकारी जग्गा पार्ने अनि व्यापारको साम्राज्य विस्तार गर्ने। चौधरी समूहको अनेक कडी मध्ये सिराहाको सरकारी जग्गा पनि एक हो। यही सरकारी जग्गा हत्याउन उनीहरूले श्री महालक्ष्मी न्युट्रिसियस फुड्स प्राइभेट लिमिटेड कम्पनी रङ्गीला सुनसरी दुहबी खडा गरेका थिए। यही कम्पनीको नाममा मालपोत कार्यालय सिराहाबाट सरकारी जग्गा निजी कम्पनीको नाममा पास गरिएको देखिन्छ। प्राप्त विवरण अनुसार
यस श्री महालक्ष्मी न्यूट्रिशियस फूड्स प्राइवेट लिमिटेड कंपनी रंगीला सुनसरी दुहबीको मालिक हुन् चौधरी समूह परिवार। तत्कालीन काठमाडौँ नगरपालिका वडा नम्बर 26 ठमेल बस्ने लुनकरण दास चौधरी अध्यक्ष, बसन्त कुमार चौधरी प्रबन्ध सञ्चालक र श्रीमती मीना चौधरी सञ्चालक रहेको कम्पनी हो यो। यही कम्पनीले मिति 2053 साल साउन महिना 10 गतेको बैठकबाट सुर्ती विकास कम्पनीको नाममा रहेको जग्गा खरिद गर्ने निर्णय गरिएको थियो। यो कम्पनी मिति 2050 साल पुस महिना 1 गतेका दिन पौष्टिक आहार उत्पादन गर्ने उद्देश्य राखी दर्ता भएको थियो, जसलाई मिति 2066 साल असार 22 गते श्री महालक्ष्मी न्यूट्रिशियस फूड्स प्राइवेट लिमिटेड कंपनी रंगीला सुनसरी दुहबीलाई संशोधन गरी पूर्वाञ्चल राइस मिल प्राली दुहबी सुनसरी कायम गरिएको थियो। सिराहा जिल्लाको साबिक गाविस रामनगर वडा नम्बर 4 को किता नम्बर 123, जहाँको जग्गा यही श्री महालक्ष्मी न्यूट्रिशियस फूड्स प्राली दुहबी सुनसरीको नाममा कायम भएको थियो, जसलाई पछि चौधरी समूहले मिति 2066 साल असार 22 गते नाम संशोधन गरेका थिए। नयाँ कम्पनीको नाम पूर्वाञ्चल राइस मिल प्राली दुहबी सुनसरी भने कायम गरिएको थियो। साबिकको कम्पनीको नाम संशोधन गरेपछि यस चौधरी समूहले सरकारी जग्गा कित्ता काट गरेर बेच्ने गरेको देखिन्छ भन्छन् सामाजिक अभियन्ता शुभेन्द्र शाह। भने मैले योभन्दा अगाडिदेखि नै एउटा मिसन बनाएको छु कि सार्वजनिक सम्पत्ति सार्वजनिक हुनुपर्छ। नेपाल सरकारको नाममा रहेको सम्पत्ति पुनः नेपाल सरकारकै नाममा फर्किनुपर्छ। अतिक्रमण भएका सम्पत्तिहरू जग्गाहरू हामी खोजीबिनी गर्ने कारण एउटै छ कि त्यो सार्वजनिक सम्पत्ति हाम्रो महत्त्व, हाम्रो समाजसँग जोडिएको हुन्छ, हाम्रो ऐतिहासिक चिजबिजहरूसँग जोडिएको सम्पत्तिहरू हुन्छ। त्यो सम्पत्ति खोजबिन गर्नुको पछाडिको कारण त्यही छ कि हाम्रो मौलिकता बाँचोस्। र मिर्सियाको कुरा गर्नुभयो, जुन रामनगर 4 क को किता नम्बर 123 हो साबिक, अहिले त्यही 123 लाई भूमाफियाहरूले विभिन्न किता काठहरू गरी 100 वटा किता भन्दा पनि बढी बनाइदिएको छ। र यो जग्गा खोजीबिनी गर्नुको कारण के छ भने कम्तीमा मिर्सिया भनेको सिराहा जिल्लाको एउटा आर्थिक नगरीको रूपमा देखिएको छ। हो, सामाजिक अभियन्ता शुभेन्द्र शाहले भने जस्तै भूमाफियाहरूले सरकारी जग्गा निजी कम्पनीको नाममा दर्ता गराए, त्यसलाई अर्को कम्पनी खडा गरेर जग्गा स्थानान्तरण गरे। त्यसका लागि चौधरी समूहले साबिकको कम्पनीको विकल्पमा पूर्वाञ्चल राइस मिल प्राली नामको कम्पनी बनाएको देखिन्छ। यही पूर्वाञ्चल राइस मिलको नामबाट जग्गा बेचेको पाइएको छ। किता नम्बर 123 मा रहेको यस सुर्ती गोदामको जग्गाको किता काट गरी किता नम्बर 709 मंगल शाह, किता नम्बर 710 रामप्यारी देवी, किता नम्बर 711 विश्वेश्वर तेली, किता नम्बर 712 रामरतन महाशेठ, किता नम्बर 713 राजू देवी तेली, किता नम्बर 714 शकलदेव शाह तेली, किता नम्बर 715 रामचन्द्र साहू तेली, किता नम्बर 716 जमुनी तेली, किता नम्बर 717 गुलाब चन्द्र अग्रवाल र बाँकी किता नम्बर 718 र किता नम्बर 719 उक्त प्रालीकै नाममा रहेको देखिन्छ। यस विषयमा हामी नापी कार्यालय सिराहामा पुग्यौं र जग्गा किता काट गरी बेचबिखन गरेको पाइएको छ। नापी कार्यालयको फिल्ड बुकमा श्री 5 को सरकार, जनकपुर चुरोट कारखाना, सुर्ती गोदाम भनेर उल्लेख भएको छ, जबकि फिल्ड बुकमा यसरी सरकारी जग्गा भनेर उल्लेख गरिएको छ। तर पनि करिब 6 बिघा सरकारी जग्गालाई 100 भन्दा बढी कित्ता काट गरिएको छ। यसरी सरकारी जग्गा टुक्रा टुक्रा पारेर बेचबिखन गर्न एक निकाय वा व्यक्तिले सम्भव छैन र हुँदैन पनि। यही रहस्यको उत्खनन गर्नका लागि हामी नापी कार्यालय सिराहा पुग्यौं। यस विषयमा हामीले सूचना अधिकारी विकास झासँग जिज्ञासा राख्दा उनी भने यस्तो भन्छन्, यो हेर्नुहोस्। साबिक गाविस रामनगर वडा नम्बर रामनगर वडा नम्बर 4 को किता नम्बर 123 साबिक सरपट नापीको एक खोड नापीको नाप्रोसा भएको बेला जग्गा
जग्गा धनी महलमा श्री 5 को सरकार जचुका प्राइभेट लिमिटेड जनकपुर मिर्चैया वडा नम्बर 4 मा स्थापित देखा छ। बिरुवा सिगरेट गोदाम एरिया सिगरेट गोदाम एरिया लेखेको छ। त्यो सर्पनाटीको 2024 सालको सर्पनाटी बोर्डको फिल्डको कायम भएको रहेछ। यो चाहिँ जग्गा दर्ता सम्बन्धी कामका थप यो सम्बन्धी ओनरसिप के कसरी कायम भएको, कहाँ ट्रान्सफर भएको, के ट्रान्जेक्सन भएको त्यो मापत कार्यालयको अभिलेखबाट हेर्न सकिन्छ। अनि सर यो जग्गा अहिले यही यथावतै छ कि किता काट भइसक्यो? त्यो मलाई थाहा हुन्न, हामीलाई थाहा हुन्न। सम्बन्धित कुरा त्यो कुरा मापत कार्यालय स्रष्टा सम्बन्धी अभिलेख सम्बन्धित मापत कार्यालय हुन्छ, नापी कार्यालयमा नक्सा सम्बन्धी अभिलेख हुन्छ। फिल्ड सर यो जस्तो होइन, यो सर यो मैले यो बुझ्न खोजेको यो किता साबिक यथावत छँदैछ या किता काट भइसक्यो? त्यति मात्र किता काट भएको छ, किता काट भइसक्यो। हजुर। यी नापी शाखाका सूचना अधिकारी पनि संलग्न छन् या छैनन् त्यो अनुसन्धानपछि थाहा अवश्य होला नै। तर सरकारी जग्गा यसरी टुक्रा टुक्रा पारेर व्यक्तिको नाममा दर्ता गराई बेचबिखन गरिएको देखिन्छ। जहाँ अहिले जग्गा हाल प्लटिङ गरेर करिब 108 वटा किताहरूमा घर तथा आवासको लागि निजी संरचना बनाइएको छ। अहिलेसम्म 40 वटा पक्की घर निर्माण भइसकेका छन् भने 7 वटा घर अन्तिम चरणमा पुगेका छन्। निजी कम्पनीको नाममा ल्याइएको सरकारी जग्गामाथि रजाई एउटा निजी विद्यालयले पनि गरेको छ। वर्षौंदेखि यहाँ निजी शैक्षिक व्यापार समेत गरिएको छ। हो दर्शकवृन्द, देश लुटेर यो समूह आज अरबपतिको धाक र रबाफ लगाउने भएको छ। शक्ति र सत्ताको आड भरोसामा सार्वजनिक सम्पत्ति कब्जा गर्ने अनि धनाढ्य बन्ने नियतले दूषित छ चौधरी समूह, जसको गिद्धे नजरमा परेको थियो सिराहा स्थित सुर्ती गोदामको जग्गा पनि। यही जग्गालाई आफ्नो निजी बनाउने यो समूहले अनेकन जालझेल र कपटीपूर्ण योजनामा बनाएको थियो। प्रचण्ड सरकारका गृह मन्त्री रवि लामिछानेले जिल्लाका सिडिओलाई सार्वजनिक जग्गाको विवरण पठाउन उर्दी जारी गरेको बेला सुर्ती गोदामको जग्गा फिर्ता र दोषीलाई कारबाही गर्ने आँट गर्न सक्ला त गृह प्रशासन? हवस् त सिराहा सहकर्मी शुभनारायण कामतीलाई विशेष धन्यवाद दिँदै सुर्ती गोदाम जग्गाको नयाँ थप अनुसन्धानमूलक खबर सामग्री लिएर उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।